मान्छेकै बस्तीहरूमा डराउनु पर्ने भाछ, सोझा सिधा पागल भई बरबराउनु पर्ने भाछ। मान्छेकै बस्तीहरूमा डराउनु पर्ने भाछ, सोझा सिधा पागल भई बरबराउनु पर्ने भाछ। को सहन्छ अन्याय अत्याचार हदैसम्म, को सहन्छ अन्याय अत्याचार हदैसम्म। अति नै भो लाटो पनि कराउनु पर्ने भाछ, अति नै भो लाटो पनि कराउनु पर्ने भाछ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 74औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू ल्याउने क्रममा यो विषम परिस्थितिले गर्दा भिन्न सर्जकको साथमा उपस्थित हुन सकिरहेका छैनौँ। आजको 74औं श्रृङ्खलामा म यहाँहरूमाझ केराबारी गाउँपालिकामा रहेको यो खदम खोलाको किनारबाट केही सर्जकका सृजनाहरू लिएर उपस्थित भएको छु। यहाँ मान्छे हिँड्नका लागि पुल पनि बनिरहेको छ। झोलुङ्गे पुल निर्माणको क्रममा छ, तीव्र गतिमा। यहाँदेखि मुनतिर पनि पुल बनिरहेको छ। यो चाहिँ यातायातका साधनको लागि पनि बनिरहेको छ। यो केराबारी 10 देखि केराबारी 7 सम्म जोडिने यो पुल चाँडै नै बन्नेछ। यहाँहरूलाई यो दृश्यमा पनि देखाउन सक्छु। खुल्ला आकाश मुनि बसेर यो दृश्यसहित यहाँहरूलाई केही सर्जकका सृजनाहरू सुनाउन लागिरहेको छु। पहिलो चरणमा पाखरीबासमा बसेर निरन्तर सृजनामा लागिरहनुभएका सर्जक कवि, सुन्दर कवि रोशन परियारज्यूको एउटा कविता सुनाउन चाहन्छु। उहाँले आफ्नो कविता वाचन गर्ने अनुमति दिनुभएको छ। यो कविता ताली, कविताको शीर्षक छ ताली। जितमा होस् या जन्मदिनमा, उद्घाटनमा होस् या समापनमा, मेरो हाजिरी गयल हुँदैन। जितमा होस् या जन्मदिनमा, उद्घाटनमा होस् या समापनमा, मेरो हाजिरी गयल हुँदैन। कविको कवितामा बजाऊ या नेताको भाषणमा, कविको कवितामा बजाऊ या नेताको भाषणमा, जादुगरको कलामा बजाऊ या डाक्टरको सफलतामा, गायकको गीतमा बजाऊ या नृत्यकारको नृत्यमा, कैदीको मुक्तिमा बजाऊ या विद्यार्थीको उपलब्धिमा, मेरो आवाज बदलिने छैन। मन्दिरमा होस् या मस्जिदमा, गुम्बामा होस् या चर्चमा, मेरो धर्म बदलिने छैन। बाँड्नेहरूले भगवान बाँडे, धर्म बाँडे, मान्छे बाँडे, जनावर बाँडे, रङ्ग बाँडे, फुल बाँडे, चरा बाँडे, माटो बाँडे, तर म बाँडिने छैन। बाँड्नेहरूले भगवान बाँडे, धर्म बाँडे, मान्छे बाँडे, जनावर बाँडे, रङ्ग बाँडे, फुल बाँडे, चरा बाँडे, माटो बाँडे, तर म बाँडिने छैन। मलाई देशभित्र बजाऊ या बाहिर, मलाई देशभित्र बजाऊ या बाहिर, देश हुनेहरूले बजाऊ या नहुनेहरूले, मेरो पहिचान बदलिने छैन। मैदानमा खेलिरहेको खेलाडीका लागि बजाऊ या युद्धमा लडिरहेका योद्धाका लागि, मेरो समर्थन घट्ने छैन। मैदानमा खेलिरहेको खेलाडीका लागि बजाऊ या युद्धमा लडिरहेको योद्धाका लागि, मेरो सामर्थ्य घट्ने छैन। महिलाले बजाऊ या पुरुषले, मेरो लिङ्ग बदलिने छैन। बच्चाले बजाऊ या वृद्धले, मेरो उमेर बदलिने छैन। अँध्यारोमा बजाऊ या उज्यालोमा, एकान्तमा बजाऊ या भिडमा, मेरो चाल बदलिने छैन। बजाऊ मलाई दमाई कामीले, छेत्री बाहुनले, राई लिम्बूले, शेर्पा थारूले, गुरुङ मगरले, तामाङ नेवारले, मेरो जात बदलिने छैन। तर नबजाऊ मलाई कुनै सब वाहनको खरिदमा, तर नबजाऊ मलाई कुनै सब वाहनको खरिदमा, मुर्दाघाटको शिलान्यासमा, वृद्धाश्रमको उद्घाटनमा, शहीदको शालिग अनावरणमा, अथवा हवाई जहाज चढेर आउने जवान बाकसको सुरक्षित अवतरणमा, म खुसीको पर्याय जरुर हुँ, तर खुसी सधैँ मेरो पर्याय हुँदैन। म खुसीको पर्याय जरुर हुँ, तर खुसी सधैँ मेरो पर्याय हुँदैन। म यतिखेर पाखरीबासमा बसेर निरन्तर सिर्जना यात्रामा लागिरहनुभएका कवि रोशन परियारज्यूको कविता ताली शीर्षकको कविता वाचन गरिरहेको थिएँ। यतिखेर
खदम खोलाको किनारमा सिर्र हावा चलिरहेको छ। यहाँहरूलाई प्रकृतिको खुल्ला आकाशमा बसेर जेफाले सृजना डबलीको 74औं श्रृङ्खला प्रस्तुत गरिरहेको छु। अबको क्रममा फेरि पनि म बरा क्षेत्रमा बसेर कविता यात्रामा निरन्तर लागिरहनुभएका कवि नगेन्द्र बजगाईज्यूको कविता पासपोर्ट बनाउनु छ साथीहरू। फोटो खिच्नु अघि फोटो खिच्नेले भन्यो, फोटो खिच्नु अघि फोटो खिच्नेले भन्यो, दाई कम से कम अलिकति त हाँस्नुहोस्, फोटो राम्रो आउँछ। फोटो खिच्नु अघि फोटो खिच्नेले भन्यो, दाई कम से कम अलिकति त हाँस्नुहोस्, फोटो राम्रो आउँछ। मलाई हाँस्नु थिएन, मलाई थाहा थिएन कि हाँस्दा फोटो राम्रो आउँछ। मैले असत्य देखाउनु थिएन, मैले सत्य लुकाउनु थिएन, न त थियो कुनै कृत्रिम मुस्कानको प्रदर्शन नै गर्न, न त थियो कुनै कृत्रिम मुस्कानको प्रदर्शन नै गर्न, न त प्रेमले फोटो कसैलाई उपहार पठाउनु नै थियो। र एक्लै बसेको बेला हेरेर कुनै दिन फोटो सुन्दर वा कुरूप आएछ भन्दै आफूले आफैप्रति सन्तुष्ट हुनु र गुनासो गर्नु थियो। के यस्तै अस्पष्ट र असन्तुलित मानसिकता बिचैमा कुराहरू खेलाएर बसिरहेको थिएँ। हठात् एउटा खरो आवाज आयो, दाई स्माइल प्लिज, रेडी 1 2 3 गो। ओहो, फोटो त खिचियो साबिककै जस्तो, आज पनि एउटा सार्वकालिक फोटो खिचियो। अब हेरौँ कस्तो आउँछ। पासपोर्ट बनाउनु छ साथीहरू, त्यसपछि खाडीमा गएर जीवनको गाडी कुदाउनु त छँदैछ। मित्रहरू स्माइल प्लिज, मित्रहरू स्माइल प्लिज। यतिखेर म कवि नगेन्द्र बजगाईज्यूको पासपोर्ट बनाउनु छ साथीहरू कविता वाचन गरिरहेको थिएँ। आफ्नो अमूल्य सृजना कविता वाचन गर्ने अनुमति दिनुभएकोमा कवि नगेन्द्र बजगाईज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रकृतिसँगै साहित्य सृजना, पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबली म बारम्बार भनिरहेको छु। मौसम अनुकूल छैन, यो विषम परिस्थितिको बावजुद पनि पर्यटन र साहित्यलाई जोड्ने काम गर्न रहर लागेको छ। यो रहरलाई सार्थकता दिन, भिन्न स्रष्टाको साथमा अन्तरङ्ग गर्न यो परिस्थितिले अलिकति दिएको छैन। यो परिस्थितिको सामना गर्न म एक्लै प्रकृतिसँग, यहाँको रचनासँग साक्षात्कार गर्न आएको छु। यहाँले नै आफ्नो सृजना वाचन गर्ने अनुमति दिनुभएको छ। म खुल्ला आकाशमा बसेर, खुल्ला आकाशमुनि बसेर यहाँहरूलाई सृजना सुनाइरहेको छु। आजको अन्तिम चरणमा म सम्झन चाहन्छु जेफाले सृजना डबलीलाई हरदम सहयोग गरिरहनु भएको छ मिडियाद्वारा। नयाँ अनलाइन समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश, त्यसै गरी जेफालेबाट मातृभूमि टी स्टेट, जेफाले होमस्टे लगायत सृजनशील मनहरूले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। यो 74औं श्रृङ्खलासम्म आइपुग्न हामीलाई सहयोग गरिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। परिस्थिति सहज हुने बित्तिकै भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा पनि उपस्थित हुने बाचा गर्दछु। आजको श्रृङ्खलाको अन्तिम चरणमा यहाँहरूमाझ एउटा गजल वाचन गर्न चाहन्छु, वाचन गरेर सुनाउन चाहन्छु। गजल वाचन गर्ने अनुमति दिनुभएको छ लोकेन्द्र नुमिहाङ सिलिङटारेज्यूले। अरुण गाउँपालिका 6 जराटर भोजपुरका स्रष्टा, निरन्तर गजल सिर्जनामा लागिरहनु भएको छ लोकेन्द्र नुमिहाङज्यू। उहाँको गजल पर्यटनसँग पनि उहाँको मिल्दोजुल्दो गजल छ। नेपालको बयान गर्नुभएको छ। नेपाल आउनु सगरमाथाबाट संसार देख्नेछौ, हिमाल ऐना हो सबै देशको मुहार देख्नेछौ। अरुण तम्मरदेखि भेरी कर्णालीसम्म निहाल्नु, अरुण तम्मरदेखि भेरी कर्णालीसम्म निहाल्नु। हिमाल पहाड तराईको रङ्गीन सिङ्गार देख्नेछौ, हिमाल ऐना हो सबै देशको मुहार देख्नेछौ। त्यो सुनकोशी दुधकोशी रारा फेवा लुम्बिनीसँगै, त्यो सुनकोशी दुधकोशी रारा फेवा लुम्बिनीसँगै बहुमूल्य ओखती र सुन चाँदीको
दरबार देख्नेछौ। हिमाल ऐना हो सबै देशको मुहार देख्नेछौ। सुनाखरी लालुपाते सयौं थरी मुस्कुराउँछन् जतै। सुनाखरी लालुपाते सयौं थरी मुस्कुराउँछन् जतै। गुराँसको घारीमा डाफे मयूरको बजार देख्नेछौ। नेपाल आउनु सगरमाथाबाट संसार देख्नेछौ। हिमाल ऐना हो सबै देशको मुहार देख्नेछौ। जिउँदै स्वर्ग पुग्ने भए सरासर नेपाल आउनु। जिउँदै स्वर्ग देख्ने भए सरासर नेपाल आउनु। प्रकृतिले भरेको आनन्दको स्वर्गद्वार देख्नेछौ। प्रकृतिले भरेको आनन्दको स्वर्गद्वार देख्नेछौ। यतिखेर म लोकेन्द्र नुबिहाङ सिलिङ टारेज्यूको गजल वाचन गरिरहेको थिएँ। आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको श्रृङ्खलामा 3 सर्जकका 3 सर्जनाहरू यहाँहरू माझ प्रस्तुत गरेको छु। प्रकृतिको सुन्दर ठाउँ, भिन्न भिन्न ठाउँबाट प्रस्तुत हुँदै हुँदै आज पेराबारी गाउँपालिका मोरङमा रहेको यो खदम खोलाको डिलमा बसेर यहाँहरूको सिर्जना यहाँहरू सामु नै प्रस्तुत गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यहाँहरूले अनुमति दिनुभयो, यहाँहरूले सुनिदिनु भयो। पक्कै पनि जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। अझसम्म जोडिनु भएको छैन भने जोडिदिनु होला भन्ने आग्रह गर्दै विषम परिस्थितिमा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।